एमालेको नेतृत्व पङ्क्ति अब जस्तो माधव नेपाल र प्रचण्डलाई सिद्ध्याउन सकिने शर्तमा चुनावमा जाने हो भने एमसीसी पारित गर्ने रोलमा केपी ओली चाहिँ तपाईको जान सक्ने सम्भावना छ, आफू देखिन पनि नपर्ने हैन। र अब जसको खाइपाए आएका छन् उनको काम पनि हुने। तर अब त्यो भयो भने नेपालको राजनीति एउटा गुणात्मक रूपमा नयाँ कोर्समा जान्छ भन्ने चाहिँ मलाई विश्वास छ। त्यो कोर्स भनेको के हो भन्छ भने यिनीहरू पनि बच्दैनन्। जस्तो म एउटा चाहिँ तपाईको उदाहरण दिउँ, एमसीसी जस्तो एमसीसी को जो यो नौटङ्की देख्नु पनि यो पारित गराउन अनुदान नाम दिएको यो चाहिँ षड्यन्त्र पारित गराउन जो नौटङ्की तपाईको अस्ति 28 गते अल्टिमेटम दिएको थियो अमेरिकाले, फेरि 3 महिना सारो हैन। त्यसका पछाडि त अपराध छ, एउटा अपराध लुकेको छ। त्यसकारणले यो पारित भयो भने के हुन्छ त भन्छ भने यो पारित भयो भने तपाई हामीले भन्दै आएको प्रजातान्त्रिक कोर्स अथवा चाहिँ तपाईको यिनी दलहरू जति कुनै हुन्छ भने यो सबै चीजको तपाईको अन्त्य हुन्छ, यो अन्तिम रूपमा चाहिँ तपाईको समाप्त हुन्छ भन्ने मलाई लाग्छ। भने विश्व कहाँ गइसक्यो अहिले भन्छ भने माने एमसीसी त्योसँग जोडिएको मुद्दा हो भन्ने कुरा। विश्व कहाँ गयो भन्छ भने हिजो अस्ति मात्रै अब चिनिया र रसियन राष्ट्रपतिको बीचमा चाहिँ वार्ता भयो, भर्चुअल वार्ता भयो। र अब रसियन समाचार एजेन्सीको समाचार हेर्नुभयो भने त्यहाँ भएका छलफलहरू धेरै चाहिँ बाहिर ल्याइने छैन भनेको छ, धेरै चिज गोप्य राख्ने भनेको छ। र अब पहिलो पटक सायद दुईटा राष्ट्रपतिको बीचमा भएको संवादलाई पहिलो पटक चाहिँ धेरै चिज गोप्य राख्ने चाहिँ उनीहरूले सार्वजनिक रूपमा घोषणा गरेका छन्। बाहिर जे कुरा आछन् त्यसमा दुईटा कुरा मात्रै बुझे पुग्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ चिनिया राष्ट्रपतिले के भने भन्छ भने अब यो बहुध्रुवीय भएर जो विश्व भयो, उनले बहुध्रुवीय शब्द प्रयोग गरेका छन्। यसको खम्बा पिलर चीन र रुस हुन् अब विश्वको, र अन्तर्राष्ट्रिय न्यायको चाहिँ खम्बा पनि अब चीन र रुस हुन् भनेर अन्तर्राष्ट्रिय न्यायको एउटा प्रसङ्ग उठाएको छ। त्यसले के सङ्केत दिइरहेको छ भन्छ भने अमेरिकनहरूलाई युद्ध अपराधमा अब चाहिँ तपाईको तान्ने योजना अगाडि बढेको चाहिँ मैले बुझ्छु सङ्केत। अन्तर्राष्ट्रिय न्याय भनेपछि त्यही जोडिन्छ। अब त्यसले गर्दाखेरि उनीहरू हामी नै विश्वको अहिलेको लिडर हो, हामी गर्छौँ भनेर उनले डिक्लेयर गरिसके, औपचारिक राष्ट्रपति बोलिसके हैन। एउटा घटना। दोस्रो घटना चाहिँ हिजो अर्को चाहिँ समाचार के आयो भन्छ भने चीन र रुस मिलेर, त्यही अस्तिकै वार्ता हो, चीन र रुस मिलेर यो व्यापारको क्षेत्रमा चाहिँ पश्चिमहरूको प्रभाव नपर्ने गरी अथवा उनीहरूप्रति निर्भर हुन नपर्ने गरी चीन र रुसले चाहिँ एउटा फाइनेन्सियल चाहिँ सिस्टम चाहिँ विकास गर्ने भन्ने एउटा सहमति अथवा वित्तीय जो प्रणाली हो नि त्यो पश्चिमबाट मुक्त अथवा चाहिँ उनले नाकाबन्दी साकाबन्दी दुनिया कुरा गरे पनि त्यसको केही असर नहुने एउटा छुट्टै वित्तीय प्रणाली उनले स्थापना गर्ने दिशामा अगाडि बढे भनेपछि अब सिङ्गो विश्वको व्यापारसँग जोडिएको वित्तीय प्रणाली पनि चाहिँ उनको अलग हुने भयो। र उनीहरूले अहिलेको मल्टिपोलर चाहिँ विश्वको नेतृत्व अब हामी गर्छौँ भने डिक्लेयर गर्ने पनि विश्व दुई फ्याक भइसक्यो अब हैन। यो कतिखेर मुठभेड जान्छ भन्ने कुरा मात्रै हो। विश्व दुई फ्याक भइसक्यो, दुईटा शिविरमा परिणत भइसक्यो। त्यसकारणले गर्दाखेरि अब यो स्थितिमा तपाईको एमसीसीलाई यिनले जुन ढङ्गले सोचेर नेपालमा गरे नि अब यो कुनै पनि सम्भावना छैन। कति पिसिन्छन्, कतिको चाहिँ अवसान हुन्छ, कति समाप्त हुन्छन् त्यो भोलि देखाउँछ, त्यो भोलिको समयले देखाउँछ। मलाई के लाग्छ भन्छ भने अब यहाँ चीनबाट चाहिँ तपाईको दशौं हजार किलोमिटर टाढा चाहिँ तपाईको अमेरिका भागाभाग छ। जस्तो चाहिँ होन्डुरसमा त्यही भयो, उसको मुखमा त्यही भयो हैन। अब चिनिया पक्षधर मान्छेले राष्ट्रपतिमा जिते। निकारागुवाले ताइवानसँग सम्बन्ध विच्छेद गरेर चीनसँग कूटनीतिक सम्बन्ध जोड्यो। आफ्नै घर आँगनको मान्छे सम्हाल्न उसलाई गाह्रो भइरहेछ। अफगानिस्तानबाट ऊ भाग्यो भनेपछि अब चीनको सिमानामा आएर एमसीसी खेलेर अनि चाहिँ तिब्बत विभाजन गर्न सकिन्छ भन्ने त्यो सपना अमेरिकाको पनि त्यो दुस्वप्न हो र यहाँका दलालहरूको पनि त्यो के हो भन्छ भने त्यो अन्तिम चाहिँ तपाईको विनाशको एउटा कडी हो। म त्यति मात्रै बुझ्छु। त्यसैले एमसीसी पारित भए पनि यहाँ चल्ने र अगाडि बढ्ने कुनै पनि प्रकारको सम्भावना पनि देख्दैन। त्यसको तपाईले भने जस्तो रियाक्ट चाहिँ के हुन्छ ठ्याक्कै ठोस रूपमा भन्नुपर्दा नेपालमा के खालको परिवर्तन, कस्तो खालको परिवर्तन कहाँबाट हुन्छ भने होइन यस्तो हुन्छ। अब रियाक्सन दुई खालको हुन्छ। जस्तो उनीहरूले जुन ढङ्गले सम्झौता गरेका छन् नि त्यसका सबै प्रावधान हेर्ने हो भने र अस्ति भर्खरै पछिल्लो कालमा यो एमसीए बोर्ड भनी जो सीआईको बोर्ड छ नेपालमा, एमसीए नेपाल, यसले चाहिँ एउटा अमेरिकन कम्पनी हैन, एउटा अमेरिकन सुरक्षा कम्पनीलाई उसले ल्याइसकेका छ आफ्नो सेक्युरिटीको नाममा। सेफ्टी एन्ड सेक्युरिटी भनेको छ एउटा बचाउ र सुरक्षाको नाममा त्यो कम्पनी ल्याइसकेका छ। त्यो कम्पनीको सबै तपाईको प्रोफाइल हेर्नुस्, ऊ चाहिँ अन्तर्राष्ट्रिय जगतमा साना कमजोर देशहरूमाथि के अरे
हवाई आक्रमण र स्थल आक्रमण दुवै कोणबाट चाहिँ पुरै ट्रेनिङ दिने र चाहिँ सबै चाहिँ चिज उपलब्ध गराउने एउटा चाहिँ तपाईको कम्पनी रहेछ त्यो हैन रहेछ उ चाहिँ सम्झौता गरेर यिनीहरूले आफ्नो सेक्युरिटीको नाममा ल्याइ नै सके। अब यिनको एउटा के हुन्छ भन्छ भने जस्तो सम्झौतामा भए अनुसार यसको विरोध गर्ने अथवा एमसीसी को निम्ति समस्याको रूपमा देखा पर्ने सबै मान्छेहरूमाथि कारबाही गर्ने दमन गर्ने मार्ने यिनको त्यो सम्झौतामै त्यो बुदा छ। अस्ति भर्खरै त्यो के अरे चाहिँ अमेरिकन कम्पनीसँग सहमति भइसकेपछि यो एमसीए नेपालको बैठक तपाईको वेबसाइटमा हेर्नुस् यिनका निर्णय हेर्नुस् त्यो निर्णयमा के भनेको छ भन्छ भने सम्भावित चुनौती एमसीसी को अगाडि आइलाग्ने सम्भावित चुनौती समेत सामना गर्न सक्ने गरी उसले योजना बनाएको छ भनेपछि उनीहरू अब एउटा अत्यन्त हिंसक दमनको तयारी गरेर नेपालभित्र पसेका छन् र अब त्यस्तो कम्पनी पनि उनले भित्र्याएका छन् र अब त्यो कम्पनीको म्याद सक्यो भने के गर्छ भन्छ भने म्याद सक्यो भने अथवा त्यसैले पनि गर्न सक्ने भो सुरक्षा चाहिँ तपाईको बल पुगेन भनेर अमेरिकन सेनाहरू अथवा सुरक्षाका मान्छेहरूलाई पनि यहाँ ल्याउन सक्नुभयो अथवा थप सम्झौता गर्ने उनले बाटो खोले अहिले त्यो कम्पनीसँग सम्झौता गरेर उनले चाहिँ तपाईको बाटो खोले भनेपछि उनी हिंसा र दमनको निम्ति आउँदैछन् आफ्नो काम अगाडि बढाउनको निम्ति त्यसको प्रतिरोध हुन्छ एउटा कसरी हुन्छ हैन त्यसको प्रतिरोध अब भौतिक रूपमा त्यसको प्रतिरोध हुन्छ किन भन्छ भने उनले विरोध सहनन् उनले चाहिँ विरोध गर्नेहरू सबैलाई दमन गर्ने चाहिँ योजनाबाट आइराछन् हैन सम्झौतामा त्यो सबै प्रावधान छ उनका निर्णयमा त्यो प्रावधान छ जो खड्गबहादुर विष्ट पनि जो नेतृत्व गरिरहेको छ हैन उसको बैठकको त्यो माइनोरिटीहरू सुनको वेबसाइटमा यहाँको स्थानीय सुरक्षा निकायहरूसँग समेत समन्वय गर्ने यहाँको सिडिओ यहाँको पुलिस यहाँको आर्मी सबैलाई उसले कोर्डिनेसन गर्ने गरी आउँदैछ त्यो इनको बैठकको निर्णय लेखेको छ वेबसाइटमा हालिएको छ भनेपछि सेना पनि त्यसले चलाउने भो पुलिस पनि चलाउने भो सिडिओ पनि चलाउने भो प्रष्टै किटेर लेखेको छ सेना पनि शब्द छैन कुनै सिडिओको नाम छ पुलिसको नाम छ अथवा नेपालका चाहिँ सुरक्षा निकायहरू भनेपछि सेना पनि पर्यो भनेपछि एउटा चाहिँ तपाईको विद्रोह हुन्छ उनको दमन उनको अपराधको विरोध हुन्छ विरोध भएपछि उनीहरू दमनमा आउँछन् दमन भए विद्रोह हुन्छ यसले एउटा राम्रो वातावरण बनाउँछ भन्ने लाग्छ मलाई हैन एउटा ध्रुवीकरणको राम्रो वातावरण बनाउँछ। अब दोस्रो चीज के हो भन्छ भने एमसीसी को प्रावधान तपाईको हेर्नु भयो भने त्यहाँ एउटा महत्त्वपूर्ण कुरा छ त्यहाँ के छ अमेरिकन कानुन लाग्ने कुरा छ हैन त्यो धेरैले भनिसक्यो अमेरिकन कानुन लाग्ने अब त्यससँग बाजिने नेपालका कानुन निष्क्रिय हुने कुरा मूल सम्झौतामै छ हैन अनि त्यहाँ दुईटा अरु कुराहरू छन् त्यहाँ दुईटा कुरा के छन् भने एमसीसी परियोजना माने संसदबाट पारित भयो भने नेपालमा हैन उनीहरूले भन्न चाहिँ सीमाना भूगोल त्यहाँ लेख्दाखेरि पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म भनेका छन् अब हामी सबै नेपाल कब्जा गर्न खोज्या भने बुझौं हैन अब त्यो क्षेत्रमा के उत्पादन गर्ने भन्ने कुरा मा नेपाल सरकारले हस्तक्षेप गर्न पाउँदैन अथवा चाहिँ उत्पादन के गर्ने भन्ने पनि नेपाल र नेपालीको छनौट अनुसार नहुने भयो हैन उत्पादन के गर्ने भन्ने निर्णय एमसीसी ले गर्नु भयो एउटा र अब अर्को चीज त्यहाँ सम्झौतामा के छ भन्छ भने माने एमसीसी को हित विपरीत हुने खालको लागेमा हैन अन्य कुनै पनि बाह्य पक्षहरूलाई उले चाहिँ त्यहाँबाट आउनबाट तपाईको रोक लगाउन सक्ने प्रावधान छ यो का छ भन्छ भने अरु देशसँगको सम्बन्धलाई लक्षित गरेर यो प्रावधान राखिएको छ हैन उनीहरु कहाँ गइराछन् भन्छ भने जस्तो उनीहरुको कानुन लाग्यो भने कानुन त अमेरिकन लाग्ने हो त्यसपछि अब उनको स्वार्थ अगाडि बढ्न नसक्ने खालका जुन देशहरु जस्तो चीन भयो रुस भयो अब केही हदसम्म इन्डिया होला अरु होला इनलाई त्यो इलाकामा पस्नै नदिने हैन अथवा रोक्ने त्यो प्रावधान पनि त्यो सम्झौतामा छ। अब त्यसो भयो भने तपाईको अब चीनसँग तपाईको कन्फ्रन्टेसन बढ्छ कि बढ्दैन स्वाभाविक रूपमा बढ्छ हैन उनले आफ्नो कानुन लागू भएको हवाला दिएर उनले चीन विरोधी गतिविधि गर्ने हुन् त्यसैको निम्ति आउन खोजा हो उनीहरु हैन यहाँका स्रोत साधन लुट्ने अब स्वतन्त्र तिब्बतको अभियान चलाउने त्यसैको निम्ति एमसीसी आएको हो। अब त्यो गतिविधि अगाडि बढ्यो भने अब अर्को पक्षबाट त्यसको चाहिँ काउन्टर हुन्छ भन्ने कुरा त्यो लाटाले पनि बुझ्ने कुरा हो र यो चेपुवामा अब यहाँ पर्छन् यो चेपुवामा त्यो पारित गर्ने दलालहरू पनि यो चेपुवामा पर्छन् त्यसकारणले भोलि को कहाँ जान्छ भन्ने चाहिँ केही ठेगान छैन भोलि को कहाँ जान्छ भन्ने केही पनि ठेगान छैन मुठभेड हुन्छ हिंसा हुन्छ मलाई लाग्छ त्यो अलिकति हामीले जो मुठभेड र चाहिँ सामान्य खालको हत्या हिंसा सोचिरहेका छौं नि त्यो भन्दा बढी स्केलकै तपाईको लडाई सुरु हुन्छ नेपालमा र त्यसले एउटा बिल्कुल नयाँ दिशातिर नेपाललाई लैजान्छ भन्ने चाहिँ मलाई लाग्छ।
केपी शर्मा ओलीहरूको जुन चाहना बमोजिम यो एमसीसीकै कारणले यो अहिलेको सत्तारूढ गठबन्धन विभाजन हुने अनि उहाँले चाहना भए जस्तो यो स्वाभाविक निर्वाचनमा जाने सम्भावना के देख्नुहुन्छ? त्यो सम्भावना होइन, निर्वाचनको सम्भावना मैले देख्दैन। किन भन्छ भने त्यो मान्छेलाई चाहिँ बहकाउने, जस्तो तपाईँले भन्नुभयो नि अब काङ्ग्रेसमा युवा पुस्तो आयो भने जस्तो हो होइन, जस्तो अगाडि बदमासी अपराध गर्नुको निम्ति भन्ने त निर्वाचन हो, अरू केही चिज भन्ने चिज त हुँदैन। त्यसैले हामी यस्तो गर्दैछौँ त यिनीहरू भन्दैनन् भन्ने चाहिँ निर्वाचन देखाएर, जस्तो भोलि संसद विघटन गरे पनि जस्तो केपी ओलीको चाहिँ माग अनुसार हो भने त संसद त विघटन गर्नु पर्यो अब होइन, एमसीसी पारित गर्ने उनको सहमति भयो भने त भएको हो भने संसद त विघटन गर्नु पर्यो। अब संसदको विघटन गरिसकेपछि उनको जोड अब चुनाव गर्ने हुँदैन। किन भन्छ भने अमेरिकनहरूको इन्ट्रेस्ट त्यहाँबाट पुरा हुँदैन। अब चाहिँ तपाईँको एउटा अराजकतापूर्ण वातावरण सिर्जना गरेर होइन जो सत्तामा छ नि यिनीलाई चाहिँ एउटा लगाममा बाँधेर चाहिँ अगाडि ल्याएर जबरजस्ती गर्ने रणनीतिमै उनीहरू जान्छन् र त्यसको निम्ति पूरक रूपमा मलाई लाग्छ उनीहरू के गर्छन् भन्छ भने विभिन्न चाहिँ तपाईँको तथाकथित आतङ्कवादी समूहको नाममा उनले हत्या हिंसा सुरु गर्छन् होइन, किन त्यो एउटा धमिलो वातावरण सिर्जना गरेर आफ्नो चाहिँ तपाईँको हात बलियो बनाउने उनको त्यो रणनीति हो। जस्तो त्यही गरे नि त आइएसआई प्रयोग गरेर चाहिँ खाडीमा उनीहरूले के गरे, लिबियामा के गरे, सिरियामा के गरे, इराकमा के गरे, अफगानिस्तानमा के गरे, सबै चाहिँ आइएसआई र चाहिँ अलकायदाको नाममा गरे, जबकि सबै बनाएको त्यही अमेरिकाले हो, जम्मै बनाएको त्यही अमेरिकाले हो। र अहिले चाहिँ सबै संसारले बुझ्यो अमेरिकनहरू कमजोर हुनुको कारण अस्ति भर्खरै टर्कीको राष्ट्रपति पनि भने होइन, जो इस्लामी आतङ्कवाद सिङ्गो इस्लाम जगतलाई बदनाम गर्नुको निम्ति इस्लामी आतङ्कवादको एउटा चाहिँ शब्द चयन गरे होइन, तर त्यो आतङ्क फैलाउनुको निम्ति जुन ग्याङहरू बनाइए त्यो सबै पश्चिमाले बनाए। अस्ति एर्दोगानले त्यही भने, त्यो अमेरिकाले बनायो, त्यो युरोपियनहरूले बनाए र आफूले किनेका बनाएका अपराधीबाट चाहिँ हत्या हिंसा गराउने अनि त्यसलाई इस्लामसँग जोडेर सिङ्गो सभ्यतालाई चाहिँ बदनाम गर्ने कोसिस उनीहरू जो गरे नि उनको सधैँभरि खेल त्यही हो र नेपालमा पनि उनले कोसिस गर्ने त्यही हो। तर मैले भने नि मैले दुईवटा मात्रै सङ्केत दिएँ, त्यो धेरै गहिरो छ। एउटा चाहिँ चीन र रुसका बिचमा चाहिँ समानान्तर फाइनेन्सियल सिस्टम विकास गर्ने चाहिँ तपाईँको जो सहमति भयो एउटा, त्यसले भन्दा त अर्थतन्त्र पनि दुई फ्याक भयो विश्वमा होइन, समानान्तर अर्थतन्त्र भयो अब होइन। अब दुवैतिर चाहिँ गर्नुपर्ने स्थिति पनि रहेन अथवा गर्न सकिने स्थिति पनि रहेन। जस्तो उसँग पनि गरौँ यो गुन्जाइस एकदमै कमजोर हुँदै गयो अब विश्वमा। दुईवटा वित्तीय प्रणाली भएपछि त सबैसँग कारोबार गर्नु पनि सम्भावना त अब खुम्चेर जान्छ होइन। अब आर्थिक रूपमा विश्व चाहिँ दुई फ्याक भयो, राजनीतिक रूपमा पनि दुई फ्याक भइसकेपछि अनि चाहिँ तपाईँको यहाँ चाहिँ अमेरिकन र उसका एजेन्टहरू कसरी टेक्छन् त्यो मैले बुझेको छैन। यिनको सपना के हो त्यो मैले बुझेको छैन। तर त्यसो भएछ भने है, त्यसो हुनु हुँदैन, त्यो हामीले भन्दै आएको हो। तर त्यसको चाहिँ त्यसो भएछ भने त्यसको पोजिटिभ पाटो के हो भन्छ भने एमसीसी ध्वनिमतको दाममा होइन त्यसरी बदमासी गरेर चाहिँ तपाईँको पारित भएको घोषणा गर्यो भने त्यसबाट निस्कने सकारात्मक परिणाम के हो भन्छ भने यिनको विनाश हुन्छ, यिनको अन्तिम रूपमा विनाश हुन्छ। त्यो नेपालको निम्ति एउटा पोजिटिभ चाहिँ तपाईँको परिघटना हुनेछ होइन, हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। प्रचण्ड र माधव कुमार नेपालले जुन किसिमको रोल एमसीसीमा यो संशोधन नभएसम्म चाहिँ यसलाई जस्ताको जस्तै पेश गर्नु हुँदैन भनेर भन्दै आइरहेको थिए। अब उनीहरूको अगाडि यो गठबन्धन बाध्यता पनि छ। केपी शर्मा ओलीले एक कदम अगाडि बढेर यो टुटाउने शर्तमा चाहिँ एमसीसी पास गर्न हामी तयार छौँ भनेर सत्तारूढको अर्को घटक नेपाली काङ्ग्रेसलाई भनिदिइसकेपछि उहाँहरूको अगाडि जुन किसिमको बाध्यता आइरहेछ त्यो बाध्यतालाई चाहिँ माधव कुमार नेपाल र प्रचण्डले कसरी फेस गर्छन् यो एमसीसीको विषयमा? होइन, फेस गर्न गाह्रो छ। जस्तो उनीहरू पनि के हो भन्छ भने मलाई माधव नेपाल र प्रचण्ड व्यक्तिगत रूपमा यसको विरुद्धमा हुन् भन्ने चाहिँ मलाई लाग्दैन। तर उनीसँग रहेको पङ्क्ति विरुद्धमा छ होइन। जस्तो अहिले चाहिँ एमसीसीको पक्षमा जाने हो भने मलाई लाग्छ प्रचण्ड र चाहिँ माधव नेपालको जो पार्टी भन्छ नि त्यो पार्टीभित्रका मान्छेहरू उनीसँग रहँदैनन् होइन। बिस्तारै बिस्तारै त्यो सबै उनको हातबाट जाने हो, उनको समस्या त्यो हो। होइन भने हामीले बुझ्ने के हो त भन्छ भने एमसीसी सम्झौता भइसकेपछि त सत्ता त सबैले चलाछन् नि, त्यति हामीले बुझ्नु पऱ्यो नि। उनको पालामा यो कुरो किन आएन होइन। जस्तो अध्ययन पनि आफ्नै पार्टीभित्र पनि यिनले जानकारी गराएनन्, संसदीय दलभित्र पनि जानकारी गराएनन् भनेपछि गुपचुप ढङ्गले चाहिँ पारित गर्ने पक्षमा यिनी सबै हुन्। तर एक्सपोज भइसकेपछि जो चिज निस्क्यो नि बाहिर होइन त्यसलाई चाहिँ समर्थन गर्न सक्ने अवस्था नरहेको स्थिति हो यिनीहरूको। तर पनि अहिलेसम्मको अवस्थामा मौन रहलान् अथवा बहिष्कार भन्लान्, केही गर्लान्, विभिन्न बाहनामा पन्छेलान्, तर एमसीसी ठिक छ भनेर त्यसरी आउन उनीहरू सक्दैनन्। र त्यो कोणबाट यदि अब सिआइएले तपाईँको केपी ओलीलाई किनेर शेरबहादुर देउवासँग जोडेर
अब एमसिसी पारित गर्ने दिशातिर त्यो रणनीतितिर गयो भने अब त्यो सत्ता समीकरणभित्र यिनलाई समस्या त पक्कै पनि आउँछ आन्तरिक रूपमा, तर समस्या मात्रै आउँदैन। त्यसले अर्को एउटा फाइदा के पनि गर्न सक्छ भन्छ भने जस्तो केपी ओली एक्सपोज भएपछि होइन जो जनमत छ नि त्यो चाहिँ एमाले वरिपरिको जनमत उनीहरूतिर जान सक्छ होइन, किन एमसिसीको पक्षमा चाहिँ केपी ओलीले जे गर्यो त्यसको पछि त सबै मान्छे त लाग्दैन होइन, केही अपराधीहरू मात्रै हो होइन, जस्तो तल्लो तहलाई त्यसको विरोध गर्न लगाउने आफू चाहिँ पारित गर्ने खेलमा लागेका छन् नि। अब आम चाहिँ तपाईँको भोटरहरू जनमत त त्यसको पक्षमा त जाँदैन। त्यसकारणले गर्दाखेरि केपी ओलीको निम्ति यिनलाई साइड लगाएर चाहिँ सत्ताबाट फालेर होइन कमजोर बनाउँछु भन्ने होला होइन, तर त्यसको नतिजा उल्टो पनि निस्कन सक्छ। किन केपी ओलीको आपराधिक चेहरा पर्दाफास हुन्छ होइन, सबै चेहरा चाहिँ तपाईँको उदाङ्गो हुन्छ। अब उनीसँग भएको जनमत उनीबाट बाहिर पनि जान सक्छ। त्यस कारणले त्यो केपी ओलीलाई फाइदै हुन्छ भन्न सकिन्न। तर त्यसको लागि प्रचण्ड र माधव कुमारले युएमसिसीको विरुद्धमा उत्रिन सक्ने साहस गर्ला नि त तिनीहरू? होइन, यस्तो हो, उनीहरूलाई त्यसको विकल्प मैले देख्दिनँ। जस्तो उनीहरूको पनि कहाँ फसिरहेछन् भन्छ भने स्पष्ट कुरो भन्न नसक्ने होइन, गलत चिजलाई पनि गलत भन्न नसक्ने जो चाहिँ उनीहरूमा समस्या छ नि, त्यो समस्याले परेको अप्ठ्यारो हो। यदि एमसिसीको विषयमा खुलेर एमसिसी जे हो त्यो विषयमा स्पष्ट खुलेर उनीहरू आउँछन् भने मलाई लाग्छ अहिले चाहिँ जस्तो प्रचण्डलाई एउटा डर के हो भन्छ भने भौतिक सुरक्षा अथवा सम्पत्तिको सुरक्षा, माधव नेपालका मुद्दा मामिलाका कुराहरू होलान्। अब यो राजनीतिक लडाइँमा यो यत्रो विश्व ध्रुवीकृत भइरहेछ, उनीहरू खुलेर भूमिका चाहिँ सहित बाहिर आए यसको विरुद्धमा आयो भने मलाई लाग्छ त्यो चाहिँ यिनीहरूलाई जुन चिज देखाएर तर्साएर चाहिँ तपाईँको फाइदा लिन अर्को पक्षले खोजिरहेछ नि, त्यसको काउन्टरमा अर्को अन्तर्राष्ट्रिय शक्ति पनि जोडिन्छ। त्यस कारणले गर्दाखेरि किन यो त ध्रुवीकरण हो, यो त नेपालभित्रको मामिला मात्रै त होइन। त मलाई के लाग्दैन भन्छ भने जस्तो प्रचण्डले यिनको काम गर्दासम्म चाहिँ ऊ चाहिँ प्रधानमन्त्री पनि बन्न हुने होइन, ऊ चाहिँ केपी ओलीको चाहिँ तपाईँको सारथी पनि बन्न हुने, अनि यिनको स्वार्थमा कतै यिनको बाजु भनेपछि अनि हेकका कुरा उठाउने होइन, ज्यानकेसका कुरा, यो अपराधिक मनोवृत्ति हो होइन। त्यो नैतिक मान्छेले उठाएको हो भने पहिलेदेखि उठाउनु पर्थ्यो, जस्तो हामीले उठाइरहेछौँ नि, हामीले सधैँभरि यिनी अपराधी हुनु भनिरहेछौँ। अनि चाहिँ यिनको स्वार्थ चाहिँ तपाईँको मिल्यो भने त्यो चाहिँ बडो राम्रो हुन्छ होइन, अनि चाहिँ यिनको स्वार्थ बाज्यो भने यस्ता खालका कुराहरू बारम्बार जो आइरहेछन् नि, जस्तो माधव नेपालका चाहिँ घोटालाका कुराहरू आइरहेछन्। केपी ओलीले के गरिरहेको थियो त्यो बेला सँगै पार्टीमा हुँदाखेरि सत्तामा हुँदाखेरि केपी ओलीले के गरिरहेको थियो भनेपछि माने यो अपराधीहरूको फोरी खेल हो, एक प्रकारको फोरी खेल हो। तर तपाईँले भनेको एउटा कुरो मलाई के लाग्दैन भन्छ भने अब यो नेपालको मात्रै चाहिँ नितान्त नेपालीसँग मात्रै जोडिएको परिघटना नभएको हुनाले होइन, एमसिसी नभएको हुनाले अब यसको विरुद्धमा कोही चाहिँ खुलेर आयो, यो दलाल वृत्तभित्रै होइन, नेपाली छोडेर दलाल वृत्तभित्रै कोही खुलेरै तपाईँको उभियो भने पनि मलाई लाग्छ त्यसले त्यस्तो ठुलो जोखिम मोल्नुपर्ने स्थिति आउँदैन। किन भन्छ भने यो त मैले भने नि दुईटा विश्वका दुईटा शिविरको लडाइँ हो, यो त अब त्यो दिशातिर गइसक्यो। त्यस कारणले गर्दाखेरि त्यो असुरक्षा र त्यो चाहिँ तपाईँको जो एउटा सम्भावना हिजो थियो त्यो अब मैले देख्दैन। र बरु चाहिँ यो पास केपी ओलीले गर्यो भने केपी ओलीको जो स्वरूप देखाएको छ नि एमालेको नाममा यो चाहिँ रहन्न भन्ने चाहिँ मलाई लाग्छ। किन एमसिसी त यस्तो मुद्दा भइसक्यो नेपालमा कि त्यो नै अब प्रत्येक मान्छेलाई जाँच्ने र एउटा ध्रुवीकरण गर्ने एउटा एजेन्डा एमसिसी बनिसक्यो। त्यसैले एमसिसी पारित गरेर होहल्ला गरेर नौटङ्की गरेर होइन, उही दाठुङ्गामा चाहिँ आफूले हत्याकाण्ड हो भन्ने अनि चाहिँ तपाईँको आयोगका रिपोर्ट दबा जस्तो गरेर केपी ओलीको राजनीति चल्छ भन्ने चाहिँ मलाई कति पनि विश्वास छैन। सम्पन्न गर्न गिटी बालुवा बेच्ने निर्णय गर्नुभयो होइन, गर्दाखेरि चाहिँ उहाँ अन्तत गएर सामन्त गोयलको भेटघाटपछि चाहिँ उहाँ राष्ट्रघाती मुभमेन्टको चाहिँ एउटा प्रतीकको रूपमा देखा। त्योभन्दा पहिला सुरु केही न केही गर्न देखिन्थ्यो, त्योभन्दा पहिलाको केपी ओली होइन। तर सामन्त गोयलसँग भेटघाट पछिको केपी ओली चाहिँ हामीले फरक गरेर हेर्नुपर्छ। फल त अब आज केपी शर्मा ओली तपाईँले तमाम यति धेरै सुझावहरू सल्लाहहरू दिँदै फल त नेपाल कम्युनिस्ट पार्टी पनि रहेन, उहाँको नेतृत्व गर्नुभएको प्रधानमन्त्री केपी शर्मा ओली पनि आज प्रतिपक्ष उसमा हुनुहुन्छ, अझ रहन्न भन्दैछ होइन, अझ रहन्न। अहिले भएको एमाले 4वटा टुक्रा हुन्छ। तपाईँले अलि पहिला 3 टुक्रा हुन्छ भन्दै हुन्थ्यो, 2 टुक्रा भयो होइन। तपाईँको 3 टुक्रा त तपाईँको जाने एमाले पूर्व एमाले भनेको थिएँ मैले होइन। एक टुक्रा चाहिँ तपाईँको केपी ओलीको, एक टुक्रा माधव कमरेडको भयो, एक टुक्रा चाहिँ वामदेव गौतमको भयो।
हैन त्यो 3 टुक्रा त भइहाल्यो अब केपी ओलीको नेतृत्वको एमाले पनि अब 4 वटा टुक्रा हुन्छ 4 टुक्रा हुन्छ नि अझ 4 टुक्रा हुन्छ त्यो 4 टुक्रा कुन कुन हुन्छ भन्दाखेरि एउटा भीमरावजीहरूको जुन खालको चाहिँ विचार छ यदि उहाँहरूले त्यो विचारलाई आत्मसमर्पण केपीसँग गएर आत्मसमर्पण गर्नु भएन भने केपीजीले चाहिँ 1.5 वर्षभित्र भीमरावजीहरूलाई सबैलाई निकाल्नुपर्छ त्यहाँ निष्कासन गरिसकेपछि त्यो एउटा टुक्रा बन्छ हैन जो चाहिँ 77 जना छन् 10 जना चाहिँ त्यो उमा छन् तर 10 जना त आज छिन्न भिन्न भएको देखियो महाधिवेशन हैन महाधिवेशनमा छिन्न भिन्न भएका छन् तर विचार उनीहरूले परिवर्तन गरेको छैन भने फेरि उनीहरू त्यहाँ सङ्कलित हुन्छन् हैन एउटा भीमरावजी लगायतका जुन घनश्याम भुसालजी लगायतका मैले त्यहाँ टिक्नी देख्दिनँ एउटा बुझ्नु भने के दोस्रो चाहिँ तपाईको त्यहाँ जनजातिहरू र क्रिश्चियनहरू छन् क्रिश्चियनहरू र जनजातिहरूले केपी ओलीको ट्रेनसँग चाहिँ तपाईको सम्झौता गर्ने मैले देख्दिनँ बुझ्नु भने के हैन जनजातिहरू किन त भन्दाखेरि विश्वव्यापी रूपमै युरोपियन युनियन लगायत सबैले जनजातिहरूको त अलग पार्टी बनाउने योजनै बनाएको छ क्रिश्चियनहरूले त्यही बनाएको छ त्यो अनुसारको चाहिँ तपाईको काम गर्ने मान्छेहरू त्यहाँ भएको कारणले गर्दाखेरि जनजाति र क्रिश्चियनहरू केपी ओलीको पार्टीबाट निस्कन्छन् एक दिन गर्दाखेरि चाहिँ नि 2टा पार्टी गठन भयो तेस्रो चाहिँ माओवादीहरू जति गएका छन् अहिले त्यो उनीहरू त तपाईको जनयुद्धको ट्रेनबाट आएको हो त्यो जनयुद्धको अथवा चाहिँ उहाँहरूले विकास गरेको सशस्त्र युद्धको जुन ट्रेन छ त्यो ट्रेनको धङधङी त्यहाँभित्र छ हैन त्यो अन्तर्विरोध चलिरहेछ अहिले यो महाधिवेशनको कार्यकालमा पनि देखा पर्यो त्यसलाई चाहिँ पदसँग बाँडफाँड गरेर चाहिँ तपाईको केपीले त अब त्यहाँ राखेको जस्तो तर पूर्व माओवादीहरू देखियो पूर्व माओवादीको मुसा प्रवृत्ति देखाउनु भयो उहाँहरूको त्यति खोपी छ अब हैन अब पूर्व माओवादीहरूको अलग्गै चाहिँ त्यहाँ स्रोत छ हैन त्यो स्रोत अन्ततः पार्टी फुटमै जान्छ किनभने त्यो बादलजीको ट्रेन पनि हामी देख्छौं क्या बुझ्नु भने के उहाँको पनि तपाईको पार्टीलाई बनाउने खालको होइन देशलाई बनाउने खालको होइन बुझ्नु भने के त्यो भत्काउने खालको ट्रेन हो उहाँको अब चाहिँ तपाईको त्यहाँ बनाउने र भत्काउनेको बीचमा अन्तर्विरोध चल्दै जाँदाखेरि बादलजीहरू त्यहाँ निष्कासित हुन्छन् गर्दा अनि केपीजीको छुट्टै पार्टी हुन्छ गर्दाखेरि त्यसको लागि अलिकति समय त लेला हैन तर चाहिँ 4 वटा टुक्रा अब चाहिँ हिजोको एमाले 3टा टुक्रा भयो त्यो सिद्धिहाल्यो अब बनेको एमाले यो संविधान यो पछि आएको एमाले पनि 4 वटा टुक्रामा विभाजित हुन्छ त्यसकारण मैले त्यहाँ भविष्य देख्दिनँ पहिलो कुरा त्यो भविष्य केले खाइदिएको छ भन्दाखेरि यत्रो दुईटा महाधिवेशन भयो एउटा विधान महाधिवेशन भयो अर्को चाहिँ तपाईको चितवनमा त्यत्रो महाधिवेशन भयो भन्दाखेरि 5 लाख मान्छे जम्मा भए भनेर भने हैन होला त्यसमा करोडौं खर्च भयो होला तर नीतिगत निर्णय गर्ने कुरा हुन्छ नि नागरिकता विधेयक बारे के निर्णय गर्यो त त्यो बेलाले एमसीसी बारे के निर्णय गर्यो त त्यो बेलाले जबकि यत्रो ठुलो बहस चलिरहेछ बुझ्नु भने के सत्तामा रहेको दल सत्तामा बाहिर आउने बेलामा संसद विघटनलाई कसरी हेर्ने कुनै पनि कसरी हेर्ने हैन त्यो सबै कुरामा जाने जो अमुख रहेको छ यसले गर्दाखेरि विचारहरू त्यहाँ पाकेका छन् हैन र त्यसले के देखाउँछ भन्दाखेरि एमसीसी को 2टा हेडक्वार्टर देख्छु मैले यो भने पनि छु एउटा हेडक्वार्टर हाम्रो केपी नै हो एमसीसी को केपी नै हुनुहुन्छ यो बारे छुट्टै अलिकति अहिले बहसै गर्नुपर्छ कसरी हो भन्ने बारेमा तपाईले प्रश्न राख्न पर्यो दोस्रो चाहिँ तपाईको अमेरिकामा छ हैन अहिले चाहिँ तपाईको शेरबहादुर देउवाको पालामा एमसीसी जुन गरेको थियो त्यो एमसीसी गरेको म त विषयलाई छिचोल्दै जाउँ अब यो समसामयिक पश्चात चाहिँ अब जसरी तपाईले यो एमसीसी को सन्दर्भ लिनुभयो म पनि तपाईलाई सजिलो हुने गरेर जोड्दैछु अब यति बेलासम्म चाहिँ यो अधिवेशन सरकारले अन्त्य गरिसकेको थियो अब यो मङ्सिरको 28 गते सरकारले यो एकदम अलि अपरझट जस्तो पनि देखिन्छ जुन किसिमले संसद बैठकको आह्वान गर्नुभएको छ राष्ट्रपतिज्यूले अमेरिकाको
एउटा मन्त्री स्तरको भ्रमण पनि झन्डै 15-20 दिन अगाडि भयो। त्यहाँभन्दा अगाडि एमसिसीको उपाध्यक्षहरूको भ्रमण पनि लगातार रूपमा भइरहेछ। त्यसैको सन्दर्भमा एक किसिमले अमेरिकाले नेपाललाई मङ्सिर 28 सम्मको डेडलाइन दिएका कुराहरू पनि आइरहेको थियो। त्यो डेडलाइनको अन्तिम दिन अब एकापट्टि नेपाली काङ्ग्रेस स्वयं सत्तारूढ दलको महाधिवेशन 27-28 कहिलेसम्म जान्छ त्यसको पनि टुङ्गो छैन। हतारमा नेपालको सरकारलाई चाहिँ यो मङ्सिर 28 गते संसदको बैठक आह्वान गर्नुको रहस्य के तपाईँले भने जस्तो यो एमसिसीसँग गाँठेको विषय हो अथवा नर्मल? मलाई के लाग्छ भन्दाखेरि योभन्दा पहिलाको संसदको बैठक पनि फातिमा सुमारको चाहिँ तपाईँको भ्रमणलाई मध्यनजर राखेर राखिएको थियो। त्यो भ्रमण पनि शेरबहादुर देउवा र केपी ओलीको सल्लाहले राखिएको थियो त्यो संसदको बैठक पनि, बुझ्नु के? जबकि धेरै मिडियाहरूले त्यो कुरा लेखेनन्। भित्री रूपमा जब ज्ञानेन्द्र बहादुर कार्की जब चाहिँ तपाईँको चाहिँ त्यहाँ गठबन्धनभित्र सहमति बन्न सकेन, त्यसै दिन गएर केपी ओलीलाई गुहार गर्न गए ज्ञानेन्द्र बहादुर कार्की र अनि सहमति गरेर चाहिँ त्यसको भोलिपल्ट कि पर्सिपल्ट चाहिँ संसदको आह्वान भयो हैन। फातिमा सुमारको चाहिँ तपाईँको भ्रमणको अवधिमै एमसिसी पारित गर्ने उनीहरूको नियोजित योजना थियो। अहिले पनि के लाग्छ भन्दाखेरि गठबन्धन बैठकभित्र त्यो विषयले प्रवेश पाएको छैन हैन। तर केपी ओलीले चाहिँ भित्रबाट उकासिराख्नु भएको छ, लो सरकार के हो एमसिसी बारे भनिराख्नु भएको छ क्या उहाँले। जबकि उहाँको सरकार त फालिएको सरकार हो नि, उहाँले त सत्ताबाट निकालिएको हो नि हैन। त्यसमा त विश्वका सबै साम्राज्यवादीहरू सारा मिलेर चाहिँ केपी ओलीलाई त तपाईँको नसहेर फालिएको हो नि। त त्यो उहाँलाई त्यो भ्याउनै छैन। एमसिसी त मेरो चिज हो, अब मैले ल्याएको चिज हो हैन, मैले पास गर्नुपर्छ भन्ने खालको छ कमरेड केपी ओलीलाई हैन। अब मैले 28 गते हुने के देख्छु भन्दाखेरि 28 गतेको संसदमा पनि कहीँ न कहीँबाट कमरेड केपी ओलीको समर्थन छ। सल्लाह गरेरै आयो। तर आज त्यस्तो देखिँदैन हैन। त्यसले गर्दाखेरि चाहिँ मैले के देख्छु भन्दाखेरि सरकारले हतारमा चाहिँ प्रस्तुत गर्ने, केपी ओलीले समर्थन गर्ने यो सम्भावना छ। त्यसले गर्दाखेरि सबैभन्दा खतरनाक अहिले एमसिसीको बारेमा कङ्ग्रेसभित्र बरु बहस चल्छ। कङ्ग्रेस हिजो चाहिँ तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीले गरेको सम्झौता र केपी ओलीले गरेको सम्झौताको बीचमा कङ्ग्रेस भिन्नता खोजिरहेछ हैन। ज्ञानेन्द्र बहादुर कार्कीले गरेको सम्झौता राष्ट्रघाती छ, त्यसमा कहीँ पनि दुविधा छैन। तर केपी ओलीले गरेको सम्झौता त त्योभन्दा चरम राष्ट्रघाती छ हैन। अथवा 100 गुणा राष्ट्रघाती तपाईँको जाने ज्ञानेन्द्र बहादुर कार्कीको पालामा थियो भने त्यो त 10 लाख गुणा जाने राष्ट्रघाती चाहिँ केपी ओलीको पालामा भएको छ। किन त भन्दा केपी ओलीको पालामा जो चाहिँ तपाईँको कार्यान्वयन सम्झौता भयो त्यो बेला त यो आइपिएसको अङ्ग हो है एमसिसी भनेर त निर्णय गरिसकेको थियो नि त अमेरिकाले हैन। तपाईँ 2 वर्षको कार्यकाल छ। तपाईँ हेर्नुहोस् है 2017 अप्रिल 14 मा एमसिसी को परियोजना लागू गर्नेलाई आइपिएसको अङ्गै बन्नुपर्छ भन्ने थिएन, बुझ्नु भने के दक्षिण पूर्व एसियामा। तर केपी ओलीको पालामा त एमसिसीको पैसा जसले चाहिँ लगाएर प्रयोग गर्छ त्यो आइपिएसको अङ्ग बन्छ भन्ने त अमेरिकाको सुरक्षा सम्बन्धी चाहिँ तपाईँको सुरक्षा निकायले निर्णय गरिसकेका थियो, बुझ्नु भने के। अब यो एमसिसीमा भएको के हो त भन्दाखेरि त्यो कुरालाई चाहिँ स्वीकार गरियो। अब मलाई काङ्ग्रेसले के गर्दैन भन्ने मलाई लाग्छ भन्दाखेरि अनि दोस्रो कुरा चाहिँ त्यो एउटा चाहिँ तपाईँको आइपिएसको अङ्ग बन्ने कुरा कमरेड केपी ओलीले चाहिँ स्वीकार गर्नुभयो उहाँको कार्यान्वयन सम्झौता मार्फत। दोस्रो के गर्नुभयो भने काङ्ग्रेसको पालामा भएको सम्झौताले राष्ट्रको राष्ट्रिय भूमिका जुन छ नि राष्ट्रको भूमिका अन्त्य गरेको थिएन क्या हैन। कहीँ न कहीँ राष्ट्रको भूमिका चाहिँ राख्नुपर्छ भनेर हैन। क्याबिनेटको भूमिका, क्याबिनेटले त्यसलाई अन्त्य गर्न सक्ने, सच्याउन सकिने हैन, यो सारा कुराहरू थिए। भन्नु खोजेको तपाईँले यो संसदबाट पारित गर्नुपर्छ भन्ने विषय थिएन हैन।
अब त्यसपछि चाहिँ दोस्रो त्यो थियो राज्यको भूमिका त्यहाँ राखिएको थियो। अब तेस्रो कुरो संसदबाट पारित गर्नुपर्छ भन्ने नै थिएन। बुझ्नु भएन के? त कमरेड केपी ओलीको पालामा तीनटा कुरा भयो। एउटा आइपिएस को अङ्ग हो भन्ने कुरा जानकारी हुँदाहुँदै कार्यान्वयन सम्झौता गरियो। त्यसकारण यो पछि गरिएको सम्झौता चाहिँ चरम घाती सम्झौता हो क्या, हैन? त सिङ्गै काङ्ग्रेसहरू चाहिँ त्यसमा जान्छन् भन्ने मलाई लाग्दैन एउटा। अब दोस्रो कुरो के हो भन्नुहुन्छ भन्दाखेरि अब त्यो घातक बुँदाहरू त्यहाँ ल्याएर राज्यको भूमिका अन्त्य गरियो र एमसीसी बोर्डले एमसीए गठन गर्ने, एमसीएले चाहिँ नेपालको राष्ट्रलाई बाइन्ड गर्ने उसको सुझाव, एमसीसी को सुझाव अनुसार एमसीएले नेपाल राष्ट्रलाई सुझाव दिने, त्यो बाध्यकारी नेपाल सरकारको लागि बाध्यकारी हुने कुरा त तपाईको जानी। अनि देशको भूमिका चाहिँ कहीँ पनि नहुने, यो चाहिँ कमरेड केपी ओलीको पालामा भयो। अनि यसलाई के गर्ने त संस्थागत गर्नलाई भनेपछि त यसलाई कानुनभन्दा पनि सुपर कानुन बनाउनको लागि चाहिँ संसदबाट पास गर्ने। संसदबाटै पास गर्नको लागि शेरबहादुर तामाङले चाहिँ अस्वीकार गरेर रहेछ। हेर्नुहोस्, अब यहाँ भित्रको कुरा पनि गरौँ। शेरबहादुर तामाङले अस्वीकार गरेको तत्कालीन कानुन मन्त्री हुँदा शेरबहादुर तामाङलाई निकालेर भानुभक्त ढकाललाई ल्याए र अनि त्यो एमसीसी अनुमोदनको लागि संसदमा जानुपर्छ भन्ने सुझाव त्यो चाहिँ कानुन मन्त्रालयले दियो र त्यो कानुन सचिव चाहिँ तपाईको चाहिँ न्यायाधीश भएर गयो, प्रमोसन भयो। बुझ्नु भएन के? हैन, यसरी चाहिँ तपाईभित्र सारा तारतम्य मिलाएर अमेरिकालाई बोलाएर भित्र त्यो सबै षड्यन्त्रमा सामेल चाहिँ पहिला मलाई के लागेको थियो भन्दाखेरि कमरेड केपी ओली चाहिँ यत्रो राष्ट्रवादी मान्छे यस्तो षड्यन्त्रमा के सामेल भयो होला र भन्ने खालको थियो, हैन? र यो सबै षड्यन्त्रकारी काम चाहिँ युवराज खतिवडाले गरे हो भन्ने थियो। हेर्नुहोस्, जब यो सबै तथ्यहरू अहिले मेरो अगाडि आइपुगे, यसमा त तपाईको सुपर अब इंग्लिश बोल्नको लागि त कमरेड केपी ओली त एकदम राम्रो माहिर हुनुहुन्छ नि त, हैन? त उहाँकै निर्देशनमा देशलाई यत्रो ठुलो चाहिँ तपाईको जोखिममा पार्ने गरेर अथवा नेपाललाई जानाजान इराक बनाउने गरेर, जानाजान अफगानिस्तान बनाउने गरेर, जानाजान सिरिया बनाउने गरेर, जानाजान अहिले हालको लिबिया बनाउने गरेर यो खालको षड्यन्त्रमूलक भूमिकामा चाहिँ केपी ओली आफै संलग्न भएको भेट्टाइयो अहिले। जस्तो अब यति बेला यही यसैले खोतल्दै जाँदाखेरि अहिले पनि गठबन्धन 5 दलीय गठबन्धन छ, त्यहाँभित्र कङ्ग्रेसले एक किसिमले यसलाई चाहिँ पास गर्नुपर्छ भन्ने मत राख्दै आइरहेको छ। अर्को एउटा जनता समाजवादी पार्टी जो बाबुराम भट्टराई उपेन्द्र यादवले नेतृत्व गर्नुभएको दलले पनि उहाँलाई यसलाई चाहिँ पासै गर्नुपर्छ भन्ने दृष्टिकोण राखिरहेछ। त्यसबाहेकको एउटा राष्ट्रिय जनमोर्चा, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले यसलाई संशोधन नगरेसम्म पास गर्न सकिँदैन भनेर जुन किसिमको यो तपाईले अघि भने जस्तो छलफल पनि भइरहेको छैन, यसलाई लैजाने जुन त्यो 5 दलीय गठबन्धनभित्र सहमति पनि भइरहेको छैन। तपाईले अघि भन्नुभयो केपी शर्मा ओली र शेरबहादुर देउवाको अघोषित अपवित्र गठबन्धनबाट सहमतिबाट त्यहाँ हैन, यो अपवित्र गठबन्धनबाट नै 28 गतेको संसद डाकिएको। त्यसो भए यो 28 गतेको जुन संसद गर्नुभयो, यो एमसीसी को विषयले चाहिँ यो गठबन्धन भत्किने सम्भावना तपाईले देख्नुहुन्छ कि देख्नुहुन्न? माओवादी केन्द्र र एकीकृत समाजवादीको चाहिँ रोल चाहिँ के हुन्छ यो एमसीसी को विषय? जसरी तपाईले भने जस्तो संसदमा प्रवेश पायो भने उहाँहरूको भविष्य के हुन्छ, गठबन्धनको भविष्य के हुन्छ, के देख्नु भएको छ? अब हामी सबैले अहिले अग्नि सापकोटालाई दह्रो बनाउनु पर्छ। बुझ्नु भने के हैन? केपीले 3 पटकसम्म संसदमा ल्या भनेर कृष्णबहादुर महरालाई भनेको रहेछ हो, हैन? कृष्णबहादुर महराले यो राष्ट्रघाती परियोजना म कुनै हालतमा संसदमा लान्न भनेर अडान लिए। बुझ्नु भने के? त्यो सकारात्मक अडान, त्यो देशभक्त मान्छे हो। हालाकि तपाईँ हामीले निन्दा गर्न पर्ने कतिपय ठाउँमा उहाँले काम गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो असल देशभक्तले गर्ने काम चाहिँ तपाईको चाहिँ कृष्णबहादुर महराले त्यतिखेर भूमिका निर्वाह गर्नुभयो। अब अग्नि सापकोटाले त्यो भूमिका निर्वाह गर्न जरुरी छ। केपी कमरेड भएकै बेलामा धेरै पटक चाहिँ तपाईको उहाँले दबाब दिनुभयो, त्यसलाई मान्नु भएन। त्यो त एकदमै देशभक्तपूर्ण काम भयो उहाँको। अब फेरि देशभक्तिपूर्ण काम चाहिँ
अब अदा गर्न जरुरी छ संसदको सभामुखले, होइन? अब दोस्रो कुरो म यहाँ तपाईँलाई प्रश्न गर्न के चाहन्छु भन्नुहुन्छ भने गठबन्धन भत्किने शर्तमा पनि अरूले समर्थन गर्ने म सम्भावना देख्दिनँ, हेर्नुहोस्, होइन? तर कमरेड ओलीको चाहिँ तपाईँको गठबन्धन भत्काएर पनि एमसिसी पास गर्ने भन्ने छ क्या फेरि। उहाँको चाहना गठबन्धन भत्काएर एमसिसी पास गर्ने र अनि नयाँ गठबन्धन सुरुवात गर्ने। देश चाहिँ तपाईँको खरानी पहिला चाहिँ तपाईँको आगो लगाएर खरानी बनाउने अनि त्यहाँ अर्को घर बनाउला भनेर हुन्छ? बनेको घरलाई पो स्याहार सुसार गर्नु पर्यो त, होइन? त्यस कारण यो चाहिँ तपाईँको मैले भने नि अहिले गिरिजा प्रसाद कोइरालाको डिडक्सनवादी जुन सोच छ नि, ध्वंसात्मक सोच, अहिलेको प्रतीकको रूपमा चाहिँ कमरेड केपी ओली हुनुहुन्छ भन्ने मलाई लाग्छ क्या। ध्वंस गर्ने सोच क्या तपाईँको। एमसिसी पास गरिदिने अनि त्यहाँ गठबन्धन भत्किन्छ, हेर्नुहोस् है। होला माधव नेपालसँग उहाँको रिस होला, प्रचण्डसँग रिस होला, होइन? त त्यो रिस ठुलो होइन नि, एमसिसी भन्दा ठुलो त त्यो होइन नि, होइन? देशलाई अफगानिस्तान बनाउने दिशामा चाहिँ जान तयार गरिदिने, त्यसो सिकार। यो समस्या के हुन्छ भने जसको यो सन्तान हुँदैन त्यसलाई मुलुकको माया हुँदैन क्या, हेर्नुहोस्। सन्तान नहुनेको मुलुकलाई माया हुँदैन, हेर्नुहोस्। केपी शर्मा ओलीलाई भएको त्यही हो, मलाई त्यही हो भन्ने लाग्छ, हेर्नुहोस्। गिरिजालाई नि माया थिएन नि, हेर्नुहोस्, देशको माया थिएन, हेर्नुहोस् त्यो मान्छेलाई पनि। तर केपी शर्मा ओलीलाई त जुन किसिमको ट्याग सन्तान नभएर माया भएको मान्छे सुशील कोइराला, सन्तान थिएन तर माया थियो देशको, हेर्नुहोस्। यस्तो हुँदो रहेछ क्या। यो चाहिँ तपाईँको यो मनोविज्ञानले नि यस्तो भन्छ जस्तो लाग्छ मलाई, हेर्नुहोस्। त्यसो भए यो एमसिसीको कारणले गठबन्धन भत्किने सम्भावना छ? गठबन्धन भत्किन सक्छ, तर मलाई के लाग्छ भन्दाखेरि भोलिदेखि नै तपाईँको सडक आन्दोलनको सुरुवात गरिसकेका छ 26वटा राजनैतिक दलले, होइन? त्यो 26वटा राजनैतिक दलले जुन चाहिँ तपाईँको सुरुवात गरेको छ र त्यसले मलाई रोक्छ भन्ने मलाई लाग्छ, किनभने जनतालाई सम्बोधन गर्छ क्या त्यसले। तपाईँको चाहिँ चुट्छ नि मान्छेले, हेर्नु त। तपाईँको चाहिँ 6 पटक अर्थमन्त्री भएको रामशरण महत आफ्नै गाउँमा चुट्यो नि, हेर्नुहोस्। चुट्यो कि चुटिएन भन्नुहोस् त, त्यो त हामीले देख्यौँ नि, होइन? भोलि चाहिँ यो एमसिसी जसले पारित गर्न सहयोग गर्छ ती मानिसहरू गाउँमा छिर्न सक्दैनन् कि त, के भनेदेखि तिनीहरू देश निकाला हुन्छ,